नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको नवम स्कन्द अन्तर्गत अध्याय 13 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले तपाईलाई श्रीमद् भागवत महापुराणका धेरै कथाहरू सुनाउँदै आएको छु। अबको क्रममा भने तपाईले के सुन्ने चाहना व्यक्त गर्नुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई सोधेपछि राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईका मुखार बिन्दुबाट मैले धेरै कथाहरू श्रवण गर्दै आएँ। योभन्दा अघिल्लो अध्यायहरूमा मैले श्रीरामको बारेमा सुन्ने मौका पाएँ। अब भने मैले निमि राजाको बारेमा सुन्ने चाहना व्यक्त गर्छु, अथवा निमि राजा को थिए, उनी कस्ता राजा थिए, उनको बारेमा बताइ बक्सियोस् भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई भनेपछि सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, सुन्नुहोस् निमि राजाको बारेमा। निमि राजा अत्यन्तै प्रतापी राजा थिए। उनको राजकाजमा साराका सारा प्रजाहरू अत्यन्तै खुसी थिए। अत्यन्तै धर्मात्मी राजा थिए निमि राजा। उनले धेरै यज्ञहरू गराएका थिए। धेरै ठुला ठुला यज्ञहरू प्रकाण्ड ब्राह्मणहरू राखेर, अत्यन्तै विद्वान ब्राह्मणहरू राखेर, ऋषीश्वर वर्गहरू राखेर यज्ञादि कर्म गराउने गर्थे। कुनै एक समयको कुरा थियो, निमि राजालाई यज्ञ गर्नका लागि मन लाग्यो, अथवा ठुलो यज्ञ गराउने उनको चाहना भयो। साराका सारा प्रजाहरूलाई खुसी बनाउनका लागि, आफ्नो राजकाजलाई अझै सुव्यवस्थित तरिकाले चलाउनका लागि र आफ्ना लागि मोक्षको बाटो प्राप्त गर्न उनले यज्ञादि कर्म गर्नका लागि ठुलो यज्ञको आयोजना गरे। यसरी ठुलो यज्ञको आयोजना गरेपछि उनले साराका सारा ब्राह्मण वर्गहरूलाई, ऋषीश्वरहरूलाई, आफन्तजनहरूलाई बोलाए र उनले यज्ञ सञ्चालन गर्नका लागि यज्ञको आचार्य अथवा प्रमुख ब्राह्मणका निम्ति उनले गुरु वशिष्ठलाई निमन्त्रणा पठाए। यसरी निमि राजाले गुरु वशिष्ठलाई निमन्त्रणा पठाइसकेपछि गुरु वशिष्ठ समक्ष त्यो निमन्त्रणा पुग्छ। तर गुरु वशिष्ठलाई त्योभन्दा अगाडि नै स्वर्गका राजा इन्द्रले यज्ञ गर्नका लागि भनेर निमन्त्रणा दिइसकेका थिए। त्यसकारण गुरु वशिष्ठ आएर निमि राजालाई भन्नुभयो, निमि राजा, मलाई यज्ञादि कर्म गर्नका लागि योभन्दा अगाडि नै इन्द्र भगवानले स्वयं इन्द्रजीले मलाई वरण गरिसकेका छन्। त्यसकारण म सबैभन्दा पहिला इन्द्रको यज्ञ समापन गरेर आउँछु, अनि मात्र तिम्रो यज्ञ गरौँला। एउटै ब्राह्मणलाई दुईतिर वरण गरेर राख्दा एउटा ब्राह्मणले एकैचोटिमा दुईटा यज्ञ समापन गर्नका लागि यो सम्भव छैन। तिम्रो निमन्त्रणाभन्दा पहिला नै मलाई इन्द्रले वरण गरिसकेका छन्। त्यसकारण म इन्द्रको कार्यलाई सकेर इन्द्रको यज्ञलाई समापन गरेर आउँछु, अनि तिम्रो गरौँला है त भनेर गुरु वशिष्ठ निमि राजा समक्ष सबै कुरो भनेर, अथवा इन्द्रकोमा जान्छु भनेर निमि राजालाई बताएर गुरु वशिष्ठ इन्द्रको यज्ञ गर्नका लागि जानुभयो। श्री गुरु वशिष्ठ इन्द्रको यज्ञ गर्नका लागि त जानुभयो, र यता निमि राजाले त यज्ञको तयारी गरिसकेका थिए। साराका सारा अतिथिगणहरू आइसकेका थिए, अन्य ब्राह्मण वर्गहरू आइसकेका थिए, ऋषीश्वरहरू आइसकेका थिए। अब यज्ञ रोक्नका लागि सम्भव थिएन। त्यस पछाडि निमि राजाले यसो विचार गरे र अर्को ब्राह्मणलाई यज्ञको प्रमुख बनाएर यज्ञ सञ्चालन गरे। धुमधामका साथ यज्ञ सञ्चालन भयो, समापन भयो। सबै पाहुनाहरूलाई खुसी बनाउँदै यथाशक्य रूपमा दक्षिणा दिँदै भोजन ग्रहण गराउँदै राजाले सबै पाहुनालाई फिर्ता गर्दै गए। उता इन्द्रकोमा यज्ञ गराउन गएका गुरु वशिष्ठ पनि इन्द्रको यज्ञलाई समापन गर्नुभयो। त्यस पछाडि गुरु वशिष्ठ सरर निमि राजाकोमा यज्ञ गराउन छ भन्दै उहाँबाट हतारमा आउनुभयो। तर निमि राजाकोमा आउँदा बित्तिकै उहाँले थाहा पाउनुभयो कि निमि राजाले आफू नआउँदै कुनै अर्को ब्राह्मणलाई बोलाएर, अर्को ब्राह्मणलाई प्रमुख मानेर यज्ञ समापन गरेको छ भनेर थाहा पाउनुभयो। त्यस पछाडि गुरु वशिष्ठलाई साह्रै रिस उठ्छ। उहाँले आफ्नो अपमान सम्झनुहुन्छ। म आउँछु त भनेकै थिएँ, यज्ञ समापन गर्न, सञ्चालन गर्न, समापन गर्नका लागि म आउँछु त भनेकै थिएँ,
म आउँछु भन्दा भन्दै पनि मलाई अपमान गरिन, मेरो भाग नदिइकन अर्को ब्राह्मणलाई बोलाएर यज्ञ समापन गर्ने निमी राजा, तिमी साह्रै मूर्ख रहेछौ। ब्राह्मण आउँछु भन्दा भन्दै ब्राह्मणलाई कुर्न पनि सकेनौ। यज्ञादि कर्म समापन गर्नका लागि मलाई जिम्मा त दियौ, तर मैले समय छैन, तिमीले भन्दा पहिला नै इन्द्रले वरण गरेका छन् भनेर पो इन्द्रकोमा गएको। पहिला नै तिम्रो निमन्त्रणा पाउँथे भने त तिम्रो काम सकेर पो इन्द्रकोमा जान्थे। यसमा मेरो कुनै पनि दोष छैन, तर तिमीले मलाई कुर्न सकेनौ। त्यसकारण तिमी जस्ता घमण्डी राजाको देह पतन भइजाओस्, शरीर पतनै भएर जाओस् भनेर गुरु वशिष्ठले निमी राजालाई श्राप दिनुभयो। त्यस्ता महान प्रतापी राजा, धेरै यज्ञादि कर्म गराउँदै आएका, आफ्नो लागि मात्रै नभएर सारा प्रजाको निम्ति भनेर यज्ञ गराउँदै आएका त्यस्ता महान राजालाई यता गुरु वशिष्ठले श्राप दिनुभयो। गुरुको श्राप त लाग्ने नै भयो। त्यस पछाडि निमी राजा पनि अत्यन्तै घमण्डी पनि थिए, केही मात्रामा उनी धर्मात्मी पनि थिए। सारा प्रजाको लागि उद्धार गर्छु भनेर मैले यज्ञादि कर्म गरिरहेको छु, धेरै अध्ययन गर्दै आइरहेको छु, तर पनि मलाई आज गुरु वशिष्ठले श्राप दिने, तपाईको मात्रै श्राप मलाई लाग्ने हैन, मेरो श्राप पनि तपाईलाई लाग्छ, तपाईको पनि शरीर पतनै भएर जाओस्, मेरो श्राप भयो भनेर निमी राजाले गुरु वशिष्ठलाई श्राप दियो। एकातिर गुरु वशिष्ठले श्राप दिनुभयो, निमी राजा तिम्रो शरीर पतन भएर जाओस् भनेर। त्यसको बदला लिनका लागि स्वयं निमी राजाले गुरु वशिष्ठलाई पनि श्राप दिए। दुईटैको श्राप पर्यो। एकले अर्कोलाई श्राप पर्यो। दुईटै महान महान व्यक्तित्व थिए, जसको कारण एकको श्राप अर्कोलाई, अर्काको श्राप अर्कोलाई लाग्यो। दुवैको शरीर पतन भएर गयो। यसरी दुवैको शरीर पतन भइसके पछाडि निमी राजाको पनि पतन भएर गयो भने अर्कोतिर गुरु वशिष्ठको पनि पतनै भएर गयो। दुवैले देह त्याग गरे। यसरी दुवैको देह त्याग भइसकेपछि गुरु वशिष्ठले मित्रा वरुणका छोरा भएर उर्वशीबाट जन्म लिए भने निमी राजाले पुनः जन्म लिएर पृथ्वीमा आउने चाहना गरेनन्। उनको इच्छा प्रकट भएन कि अथवा शरीर ग्रहण गर्ने उनको इच्छा चलेन, आएन। निमी राजाले अब म शरीर लिएर फेरि पृथ्वीमा जन्म लिएर जान्न भने, तर गुरु वशिष्ठले जन्म लिने चाहना गर्नुभयो, जसको परिणामस्वरूप मित्रा वरुणका छोरा भएर उर्वशीबाट उनको जन्म भयो। गुरु वशिष्ठको पुनः यता निमी राजाले म जन्म लिएर पृथ्वीमा जान्न, मलाई पुनः पृथ्वीको त्यो भार हरण गर्नु छैन, सक्छु म हेबाट मोक्ष प्राप्ति गर्छु, नत्र ठिकै छ भनेर पुनः शरीरलाई ग्रहण गर्ने विचार गर्नु भएन। पछाडि साराका सारा उनले जन्म लिन नचाहेपछि देवताहरू मिलेर उनी निमी राजालाई सानो अंश लिएर, ल ठिक छ तिमीले जन्म लिन त चाहेनौ, तर संसार त देख्ने भनेर सबै प्राणीहरूका आँखामा बस्नको लागि आग्रह गर्नुभयो र उनी निमी राजा सबै प्राणीहरूका आँखामा गएर बसे। निमिष राजा आँखामा बसेको हुनाले आँखा झिम्काउन लाग्ने समयको सबैभन्दा छोटो अवधिलाई निमिष भनेर त्यो दिनबाट भन्न थालियो। हेर्नुहोस् त, आँखा झिमिक्क गर्ने जुन समय अवधि छ त्यसलाई हामीले एक निमिष भन्छौँ। समयको सबैभन्दा छोटो अवधि अथवा सबैभन्दा जुन छोटो क्षण भनेर चिन्छौँ त्यसलाई निमिष भन्छौँ। आँखा झिमिक्क गर्दा निमिष सिमिष गयो। उनी निमिष राजा सबै प्राणीका आँखामा आएर बसी, जसले गर्दा सबैभन्दा समयको छोटो अवधि भयो र आँखा झिम्काउँदा आज पनि एक निमेष भनेर हामीले चिन्ने गर्छौँ। यसरी निमी राजा पुनः फर्किन त चाहेनन् शरीर ग्रहण गरेर, उनलाई आँखामा बस्नका लागि त बनियो। अनि त्यस पछाडि उनको जुन मृत शरीर थियो त्यो मृत शरीरलाई साराका सारा ऋषेश्वरहरू मिलेर मन्थन गर्न थाले। यसरी ऋषेश्वर मिलेर निमेषको शरीरलाई मन्थन गरिसकेपछि त्यसबाट एउटा अत्यन्तै आकर्षक र तेजले दपक्क बलेको अत्यन्तै आकर्षक शरीर भएको एउटा युवकको उत्पत्ति भयो। हेर्नुहोस् ऋषिहरूले
त्यो मृत शरीरलाई मन्थन गरेर पनि त्यस्तो आकर्षक सुन्दर युवा ऋषिश्वरले निकाले। हेर्नुहोस् त ऋषिको शक्ति कति रहेछ। त्यसै ऋषि मुनिहरू उनीहरू भएका थिएनन्। उनले शरीर ग्रहण गर्ने चाहेनन् निमि राजाले। त्यस पछाडि त त्यस्ता प्रतापी राजा, त्यस्ता महान धर्मात्मी राजाको शरीरलाई त त्यसै फाल्नु भएन। यो मृत शरीर भए पनि यो भित्र केही न केही त छ, केही न केही आश्चर्यजनक वस्तु छ। यहाँ त अत्यन्तै शङ्काको विषय छ भनेर ऋषेश्वरहरू जति मिलेर त्यो निमि राजाको मृत शरीरलाई मन्थन गरेका थिए। एउटा आकर्षक शरीर भएको, त्यसले थपक्क बलेका एक कुमारको उत्पत्ति भयो। र यसरी एक कुमारको उत्पत्ति भइसकेपछि उनका तीनवटा नाम राखियो। एउटा उनलाई वैदेह भनियो, अर्को जनक भनियो, अर्को मैथिल भनियो। यसरी तीन नामहरू दियो। उनी जनक, आज उनलाई जनक राजा भनेर चिनिन्छ हामीले। त्यसपछि उनको वंशमा पछि शिरदोष नामका राजा भई। यसरी उही बेलामा त्यो निमिष राजाको शरीरलाई मन्थन गरेर ऋषिश्वरले निकालेका जुन युवा अथवा जुन कुमार थिए उनको नाम त जनक थियो। यसरी कुनै एक समय उनी फेरि तिनै जनक राजाले यज्ञ आदि कर्म गर्नका लागि आफ्नो यज्ञ गर्ने जमिनलाई जोतिरहेका थिए। जोतेर कुनै अशुद्ध वस्तु भेटिन्छ कि त्यसलाई फाल्ने, त्यहाँको माटो शुद्ध गराउने अनि ठुलो यज्ञ गर्ने अथवा यज्ञको आयोजना गर्ने भनेर जनक राजाले जोतिरहेका थिए। यसरी जनक राजाले यज्ञको लागि पृथ्वी जोतिरहेको बेलामा त्यहाँ पनि एउटी कुमारी कन्या उत्पन्न भइन्। एउटी कन्या जोतिरहेको बेलामा उनले भेटाए। कन्या अत्यन्तै आकर्षक थिइन्। साराका सारा शरीर मिलेको, रूप र रङ्गले टपक्क बलेको, देख्दै आकर्षक एउटी परम सुन्दरी कन्या उत्पन्न भइन्। हेर्नुहोस्, जनकले जोत्ने क्रममा यज्ञादि कर्म गर्नका लागि भूमि उपयुक्त छ कि छैन भनेर परीक्षणका लागि जनक राजाले जोत्दै थिए। त्यही क्रममा कन्या उत्पन्न भइन्। यसरी कन्या उत्पन्न भइसकेपछि ती कन्यालाई राजा जनकले अत्यन्तै प्यारका साथ लिए र यसरी हलोले जोतेको रेखामा अथवा त्यो डोबमा उनी भेटिएको हुनाले उनको नाम सीता भनेर राखियो। किनभने हलोले जुन जोतेको डोब अथवा जुन सियो भन्छौँ त्यसलाई संस्कृत भाषामा सीता भनिन्छ। त्यसैमा भेटिएको हुनाले ती कन्याको नाम सीता राखियो र पछि तिनी सीता रामकी श्रीमती भइन्। राजा हामीले सीताराम सीता भनेर पूजा गर्छौँ, राम सीता भगवानको पूजा गरेका छौँ। आज तिनी सीता थिइन् जुन जनक राजाले जोत्दै जाने क्रममा भेटिएको हुनाले, त्यो डोबमा त्यो सियोमा भेटिएको हुनाले जसलाई संस्कृत भाषामा सीता भनिन्थ्यो र उनको नाम पनि सीता नै राखियो। यसरी जोत्ता जोत्तै उत्पन्न भएकी हुनाले ती कन्याको नाम सीता राखिएको थियो। जय बोलो श्रीमद् भागवत महापुराणको।